दार्चुला जिल्लाको अति विकट गाविस खण्डेश्वरीको छेत्ती घाजिर भन्ने ठाउँमा यो जात्रा हुने गर्दछ। यो सुरमा भवानीको जात्रा खास गरी श्रावण महिनामा पर्ने हुन्छ, तर कहिलेकाहीँ तिथिको या मलमासले गर्दा भाद्र महिनाको पहिलो हप्तामा पनि हुने गर्दछ। यो जात्रा खास गरी श्रावण अमावस्याबाट सुरु भई अन्तिम पूर्णिमामा समाप्त हुने गर्दछ।
माथि सुमसरो जाने यात्रीहरू खास गरी अमास्यदेखि आफ्नो गालामा रुद्राक्षको माला लगाई बिहान बेलुकी श्री सुरमा भवानीको जागराम गाई नित्यसरी नुहाई एक साग मात्र खाना खाने र कुनै गाई गोरु कुकुर बिरालो केटाकेटी आइनाहरूबाट अलग रही खाने चलन पनि छ। भोलिपल्ट दशमीको दिन जसलाई रतेडी भनिन्छ त्यो दिन अब त्यो दिन सब आइमाई बुढाबुढी केटाकेटीहरू आफ्नो वेशभूषामा आई सुरमा भवानीको मन्दिरमा दियो बाली तामा काठका डमरू अर्थात् ढाकाहरू बजाई धामी झाँक्रीहरू आफ्नो कम्प काँपी धौलापुर भूमिराज डडबाग जसैराज आदि देवी देवताहरूले पुरा मण्डप नै चकित मान पारी यात्रीहरूको मन हर्षोल्लास पारिदिन्छन्। सबै क्षेत्रका वीरसहित जत्तोरहरू चाहै भन्दै घाँजिरबाट आउने वीरहरू र बाहिरबाट आउने यात्रीहरूलाई पर्छन् जाने गर्दछन्। त्यहाँ विभिन्न किसिमका धामी झाँक्रीहरूले नाच देखाउने पनि गर्दछन्। त्यसपछि त्यहाँबाट आई घाँजिरका वीर लगायत सबै यात्रीहरू घर घरमा गई विभिन्न प्रकारका सेल पुरी जस्ता खाना खाने चलन छ। द्वादशीका दिनमा माथि सरोवर जाने वीरहरूले बिहानै नुहाई धुवाई गरी आआफ्नो कपडा अनुसार गाधो पारी गालामा माला र शिरमा पाग बाँधी हातमा एउटा निगालोको लौरो समाति सारा यात्रीहरूको हातबाट अक्षता र फुलमाला पहिरी चाय खेल्दै सरोवर जाने गर्दछन्। माथि सरोवर जाँदा कसै कसैले पूर्व मरेका आमा बुबा दाजु भाउजूको पिण्डसहित लगेर जाने चलन छ। त्यो दिन बिरेहरू बिरेवडारमा पुग्दछन्। त्रयोदशीको दिन बिरेवडारमा आफूले लगेको पिण्ड बगाई उसै दिन माथि सुमासरोवरको कुन्नमा गई देवीको दर्शन गरी आफ्नो मनकामना सफल पारिदेऊ भनी आफूले लगेका सुन चाँदी पितल आदिका चिनो र बानाहरू चढाई आफ्नो मनोकामना पुर्याओस् भनी भन्ने कामना गर्दछन्।
पायल पायल मिलिया र त्यसै दिन सोरहर श्राद्ध गरी गंगा माटी लगाई साइन अनुसार को ढोक भेट गरी त्यहाँबाट फेरि ब्रेवरार भन्ने ठाउँमा पुग्दछन्। अर्को दिन वा चतुर्दशी को दिन ब्रेवरारबाट बिहानै आई पुरानो परम्परा अनुसार बाक्लो बालो बिरे वा पहिलो पटक गएका बिरेहरूलाई बिरेफट्टो भन्ने ठाउँमा लाम लगाई करिब एक किलोमिटरको उकालोमा दौड़ाई जो
बालो बिरे दौडमा विजय हुन्छ त्यसलाई सिन्दूर लगाई बधाई धन्यवाद दिन्छ। आउँदा बाटोमा विभिन्न प्रकारका फूलहरूले रमणीयमान पारेको ठाउँबाट आउँदा बाटोमा विभिन्न प्रकारका फूलहरू टिपी माला साट्ने बगर भन्ने ठाउँमा पुगी माला बनाई आफ्नो गालामा र शिरमा र लौरोमा समेत सिँगारेर फुलै फुलले सजिएर लामबद्ध रूपमा आउने गर्दछन्। नजाली हुन्छ ननिकाली हुन्छ छेत्ती पुग्दा निशान सहित सरोवरबाट आउने बिरेहरूको स्वागत वा पर्छेर आउने गर्दछन्। यसरी छेत्तीको गाउँ पुगुन्जेलसम्म यात्रीहरूको लामो लाइन हुन्छ। तिनीहरू आआफ्नो मनको इच्छा अनुसारको वरदान माग्न त्यहाँ आउने भएकोले बिरेहरूले हिँड्ने ठाउँमा आफ्नो रुमाल स्कार्फ थापेर वरको अपेक्षा गर्ने पनि गर्दछन्। बिरेहरू गङ्गामाटी लगाउँदै स्याउजे आइपुग्छन्।
स्याउजी पुग्ना साथ तिनीहरूलाई काँधमा बोकी घर घरसम्म पुर्याउने गरिन्छ। त्यो दिन ढाँजिरका बिरेहरू पनि त्यहीँ बास बसी अर्को दिन अथवा पूर्णिमाको दिन तीर्थयात्रीहरू लगायत टाढा टाढाबाट आएका श्रद्धालु भक्तजनहरू डोली, भिकारी, साहु, महार्जन आदि अगाडि निशानको साथमा घाँजिर जाने गर्दछन्। करिब 1000 को संख्यासम्म यात्री हुने गर्दछन्। Ha ha ha!
यसरी घाँजिर जाँदा बाटोमा नाग नागिन सुरमा भवानी देवीले लसुन कुटेको पाटन जस्ता धार्मिक स्थलहरू भेट्न सकिन्छ। नाग र नागिन भन्ने दुईटा सर्प हुन्। ती सर्पले उहिलेका बटुवाहरूलाई खाइदिने गर्दथ्यो रे। जस्तो दुईजना बटुवा हिँडेको भए एकजनालाई खाई एकजनालाई मात्र बचाउने गर्दथ्यो। ती नाग नागिनीले साह्रै सताउने भएकोले माथि फातुकबाट एउटा दानवले आफ्नो धनुषबाट ढुङ्गाको गोली हानि मारेको थियो भन्ने भनाई उहिलेका बुढापाका मान्छेहरूको मुखबाट सुन्न सकिन्छ र प्रत्यक्ष हेर्न पनि सकिन्छ। त्यसै ठाउँको अलि पर एउटा ढुङ्गाको पाटन छ। त्यो ढुङ्गामा देवीले लसुन पिसेर लसुनको गन्ध आउँछ भनेर मुख छोपेर लसुन पिसेका हुन्। जुन पाटनमा अहिलेसम्म पनि जति फिट हिउँ परे पनि त्यो पाटनमा हिउँ कहिले पनि जम्दैन।
Thank you.
यो त भयो श्री सुरमा भवानी जात्रा भाग एक। सायद पहिलो भाग भएकोले केही त्रुटि भएका छन् होला। आफ्नो सल्लाह र सुझाव दिई यो सुरमा भवानी जात्रा भाग दुईमा सुधार्ने मौका दिन हुन पनि यसै भाग एक मार्फत अनुरोध गरिन्छ। अन्तिममा श्री सुरमा भवानी माईले हामी सबैको रक्षा गरून्। श्री सुरमा भवानी माईकी जय जय जय। दार्चुला जिल्लाको अति विकट गाविस खण्डेश्वरीको छेत्ती घाजिर भन्ने ठाउँमा यो जात्रा हुने गर्दछ। यो सुरमा भवानीको जात्रा खास गरी श्रावण महिनामा पर्ने हुन्छ। तर कहिलेकाहीँ तिथिको या मलमासले गर्दा भाद्र महिनाको पहिलो हप्तामा पनि हुने गर्दछ। यो जात्रा खास गरी श्रावण अमावस्याबाट सुरु भई अन्तिम पूर्णिमामा समाप्त हुने गर्दछ। Yeah.
सुरमासरोवर जाने यात्रीहरू खासगरी अमास्यदेखि आफ्नो गालामा रुद्राक्षको माला लगाई बिहान बेलुकी श्री सुरमा भवानीको जागराम गाई नित्यसरी नुहाई एक साग मात्र खाना खाने र कुनै गाई गोरु कुकुर बिरालो केटाकेटी आइनाहरूबाट अलग रही खाने चलन पनि छ। भोलिपल्ट दशमीको दिन जसलाई रतेडी भनिन्छ त्यो दिन अब त्यो दिन सब आइमाई बुढाबुढी केटाकेटीहरू आआफ्नो वेशभूषामा आई सुरमा भवानीको मन्दिरमा दियो बाली तामा काठका डमरू अर्थात् ढाकाहरू बजाई धामी झाँक्रीहरू आआफ्नो कम्प काँपी धौलापुर भूमिराज डडबाग जसैराज आदि देवी देवताहरूले पुरा मण्डप नै चकित मान पारी यात्रीहरूको मन हर्षोल्लास पारिदिन्छन्। सबै क्षेत्रका वीरसहित जत्तोरहरू चाहै भन्दै घाँदिरबाट आउने वीरहरू र बाहिरबाट आउने यात्रीहरूलाई पर्छन् जाने गर्दछन्। त्यहाँ विभिन्न किसिमका धामी झाँक्रीहरूले नाच देखाउने पनि गर्दछन्। त्यसपछि त्यहाँबाट आई घाँजिरका वीर लगायत सबै यात्रीहरू घर घरमा गई विभिन्न प्रकारका सेल पुरी जस्ता खाना खाने चलन छ।
द्वादशीका दिनमा माथि श्रवण जाने वीरहरूले बिहानै नुहाई धुवाई गरी आआफ्नो कपडा अनुसार गाधो पारी गालामा माला र शिरमा पाग बाँधी हातमा एउटा निगालोको लौरो समाति सारा यात्रीहरूको हातबाट अक्षता र फुलमाला पहिरी चाहिँ खेल्दै सरोवर जाने गर्दछन्। माथि सरोवर जाँदा कसै कसैले पूर्व मरेका आमा बुबा दाजु भाउजूको पिण्डसहित लगेर जाने चलन छ। त्यो दिन बिरेहरू बिरेवडारमा पुग्दछन्। त्रयोदशीको दिन बिरेवडारमा आफूले लगेको पिण्ड बगाई उसै दिन माथि सुरमा सरोवरको कुन्नमा गई देवीको दर्शन गरी आफ्नो मनकामना सफल पारिदेऊ भनी आफूले लगेका सुन चाँदी पितल आदिका चिनो र बानाहरू चढाई आफ्नो मनोकामना पुरा होस् भनी भन्ने कामना गर्दछन्। Thank you.
र त्यसै दिन सोरहर श्राद्ध गरी गंगा माटी लगाई साइन अनुसारको ढोक भेट गरी त्यहाँबाट फेरि ब्रेवरार भन्ने ठाउँमा पुग्दछन्। अर्को दिन वा चतुर्दशीको दिन ब्रेवरारबाट बिहानै आई पुरानो परम्परा अनुसार बाक्लो बालो बिरे वा पहिलो पटक गएका बिरेहरूलाई बिरेफट्टो भन्ने ठाउँमा लाम लगाई करिब 1 किलोमिटरको उकालोमा दौडाई जो बालो बिरे दौडमा विजय हुन्छ त्यसलाई सिन्दूर लगाई बधाई धन्यवाद दिन्छ। आउँदा बाटोमा विभिन्न प्रकारका फुलहरूले रमणीयमान पारेको ठाउँबाट आउँदा बाटोमा विभिन्न प्रकारका फुलहरू टिपी माला साट्ने बगर भन्ने ठाउँमा पुगी माला बनाई आफ्नो गालामा र शिरमा र लौरोमा समेत सिँगारेर फुलै फुलले सजिएर लामबद्ध रूपमा आउने गर्दछन्। Thank you.
आउँदैन ल नजाले हुन्छ ननिकाले हुन्छ छिट्टी पुग्दा निशान सहित सरोवरबाट आउने बिरेहरूको स्वागत वा पर्छेर आउने गर्दछन्। यसरी छेत्तीको गाउँ पुगुन्जेलसम्म यात्रीहरूको लामो लाइन हुन्छ। तिनीहरू आआफ्नो मनको इच्छाअनुसारको वरदान माग्न त्यहाँ आउने भएकोले बिरेहरूले हिँड्ने ठाउँमा आफ्नो रुमाल स्कार्फ थापेर वरको अपेक्षा गर्ने पनि गर्दछन्। बिरेहरू गङ्गामाटी लगाउँदै स्याउजी आइपुग्छन्। स्याउजी पुग्नासाथ तिनीहरूलाई काँधमा बोकी घर घरसम्म पुर्याउने गरिन्छ। त्यो दिन ढाँजिरका बिरेहरू पनि त्यही बास बसी अर्को दिन अथवा पूर्णिमाको दिन तीर्थयात्रीहरू लगायत टाढा टाढाबाट आएका श्रद्धालु भक्तजनहरू डोली भिकारी साहु महार्जन आदि अगाडि निशानको साथमा ढाँजिर जाने गर्दछन्। करिब 1000 को संख्यासम्म यात्री हुने गर्दछन्। Thank you.
यसरी घाँजिएर जाँदा बाटोमा नाग नागिन सुरमा भवानी देवीले लसुन कुटेको पाटन जस्ता धार्मिक स्थलहरू भेट्न सकिन्छ। नाग र नागिन भन्ने दुईटा सर्प हुन्। ती सर्पले उहिलेका बटुवाहरूलाई खाइदिने गर्दथ्यो रे। जस्तो दुईजना बटुवा हिँडेको भए एकजनालाई खाइ एकजनालाई मात्र बचाउने गर्दथ्यो। ती नाग नगिनीले साह्रै सताउने भएकोले माथि फातुकबाट एउटा दानवले आफ्नो धनुषबाट ढुङ्गाको गोली हानी मारेको थियो भन्ने भनाइ उहिलेका बुढापाका मान्छेहरूको मुखबाट सुन्न सकिन्छ र प्रत्यक्ष हेर्न पनि सकिन्छ। त्यसै ठाउँको अलि पर एउटा ढुङ्गाको पाटन छ। त्यो ढुङ्गामा देवीले लसुन पिसेर लसुनको गन्ध आउँछ भनेर मुख छोपेर लसुन पिसेका हुन्। जुन पाटनमा अहिलेसम्म पनि जति फिट हिउँ परे पनि त्यो पाटनमा हिउँ कहिले पनि जम्दैन।
Thank you.
यो त भयो श्री सुरमा भवानी जात्रा भाग एक। सायद पहिलो भाग भएकोले केही त्रुटि भएका छन् होला। आफ्नो सल्लाह र सुझाव दिई यो सुरमा भवानी जात्रा भाग दुईमा सुधार्ने मौका दिन हुन पनि यसै भाग एक मार्फत अनुरोध गरिन्छ। अन्तिममा श्री सुरमा भवानी माईले हामी सबैको रक्षा गरून्। श्री सुरमा भवानी माईकी जय जय जय। दार्चुला जिल्लाको अति विकट गाविस खण्डेश्वरीको छेत्ती घाजिर भन्ने ठाउँमा यो जात्रा हुने गर्दछ। यो सुरमा भवानीको जात्रा खास गरी श्रावण महिनामा पर्ने हुन्छ, तर कहिलेकाहीँ तिथिको या मलमासले गर्दा भाद्र महिनाको पहिलो हप्तामा पनि हुने गर्दछ। यो जात्रा खास गरी श्रावण अमावस्याबाट सुरु भई अन्तिम पूर्णिमामा समाप्त हुने गर्दछ।
सुमसरो जाने यात्रीहरू खासगरी अमावस्यादेखि आफ्नो गालामा रुद्राक्षको माला लगाई बिहान बेलुकी श्री सुरमा भवानीको जागराम गाई नित्यसरी नुहाई एक साग मात्र खाना खानेर कुनै गाई गोरु कुकुर बिरालो केटाकेटी आइनाहरूबाट अलग रही खाने चलन पनि छ। भोलिपल्ट दशमी को दिन जसलाई रतेडी भनिन्छ त्यो दिन अब त्यो दिन सब आइमाई बुढाबुढी केटाकेटीहरू आफ्नो वेशभूषामा आई सुरमा भवानीको मन्दिरमा दियोबाली तामा काठका डमरु अर्थात् ढाकाहरू बजाई धामी झाँक्रीहरू आफ्नो कम्पकापी धौलापुर भूमिराज डडबाग जसैराज आदि देवी देवताहरूले पुरा मण्डप नै चकित मान पारी यात्रीहरूको मन हर्षोल्लास पारिदिन्छन्। सबै क्षतिका वीरसहित जत्तोरहरू चाहै भन्दै घाँदिरबाट आउने वीरहरू र बाहिरबाट आउने यात्रीहरूलाई पर्छन् जाने गर्दछन्। त्यहाँ विभिन्न किसिमका धामी झाँक्रीहरूले नाच देखाउने पनि गर्दछन्। त्यसपछि त्यहाँबाट आई घाँजिरका बिरे लगायत सबै यात्रीहरू घर घरमा गई विभिन्न प्रकारका सेल पुरी जस्ता खाना खाने चलन छ।
द्वादशीका दिनमा माथि सरोवर जाने बिरेहरूले बिहानै नुहाई धुवाई गरी आआफ्नो कपडा अनुसार गाधो पारी गालामा माला र शिरमा पाग बाँधी हातमा एउटा निगालोको लौरो समाती सारा यात्रीहरूको हातबाट अक्षता र फुलमाला पहिरी चाहिँ खेल्दै सरोवर जाने गर्दछन्। माथि सरोवर जाँदा कसै कसैले पूर्व मरेका आमा बुबा दाजु भाउजूको पिण्डसहित लगेर जाने चलन छ। त्यो दिन बिरेहरू बिरेवडारमा पुग्दछन्। त्रयोदशीको दिन बिरेवडारमा आफूले लगेको पिण्ड बगाई उसै दिन माथि सुरमा सरोवरको कुन्नमा गई देवीको दर्शन गरी आफ्नो मनकामना सफल पारिदेऊ भनी आफूले लगेका सुन चाँदी पितल आदिका चिनो र बानाहरू चढाई आफ्नो मनोकामना पुरा होस् भन्ने कामना गर्दछन्। Oh, my God.
र त्यसै दिन सोरहर श्राद्ध गरी गंगा माटी लगाई साइन अनुसारको ढोक भेट गरी त्यहाँबाट फेरि ब्रेवरात भन्ने ठाउँमा पुग्दछन्। अर्को दिन वा चतुर्दशीको दिन ब्रेवरातबाट बिहानै आई पुरानो परम्परा अनुसार बाक्लो बालो बिरे वा पहिलो पटक गएका बिरेहरूलाई बिरेफट्टो भन्ने ठाउँमा लाम लगाई करिब 1 किलोमिटरको उकालोमा दौडाई जो बालो बिरे दौडमा विजय हुन्छ त्यसलाई सिन्दूर लगाई बधाई धन्यवाद दिन्छ। आउँदा बाटोमा विभिन्न प्रकारका फुलहरूले रमणीयमान पारेको ठाउँबाट आउँदा बाटोमा विभिन्न प्रकारका फुलहरू टिपी माला साट्ने बगर भन्ने ठाउँमा पुगी माला बनाई आफ्नो गालामा र शिरमा र लौरोमा समेत सिँगारेर फुलै फुलले सजिएर लामबद्ध रूपमा आउने गर्दछन्।
आउँदैन ल नजाले हुन्छ ननिकाली हुन्छ खेती पुग्दा निशान सहित सरोवरबाट आउने बिरेहरूको स्वागत वा पर्छेर आउने गर्दछन्। यसरी क्षेत्रीको गाउँ पुगुन्जेलसम्म यात्रीहरूको लामो लाइन हुन्छ। तिनीहरू आआफ्नो मनको इच्छा अनुसारको वरदान माग्न त्यहाँ आउने भएकोले बिरेहरूले हिँड्ने ठाउँमा आफ्नो रुमाल स्कार्फ थापेर वरको अपेक्षा गर्ने पनि गर्दछन्। बिरेहरू गङ्गामाटी लगाउँदै स्याउजे आइपुग्छन्। स्याउजे पुग्नासाथ तिनीहरूलाई काँधमा बोकी घर घरसम्म पुर्याउने गरिन्छ। त्यो दिन घाँजिरका बिरेहरू पनि त्यहीँ बास बसी अर्को दिन अथवा पूर्णिमाको दिन तीर्थयात्रीहरू लगायत टाढा टाढाबाट आएका श्रद्धालु भक्तजनहरू डोली भिकारी साहु महार्जन आदि अगाडि निशानको साथमा घाँजिर जाने गर्दछन्। करिब 1000 संख्यासम्म यात्री हुने गर्दछन्।
यसरी घाँजिएर जाँदा बाटोमा नाग नागिन सुरमा भवानी देवीले लसुन कुटेको पाटन जस्ता धार्मिक स्थलहरू भेट्न सकिन्छ। नाग र नागिन भन्ने दुईटा सर्प हुन्। ती सर्पले उहिलेका बटुवाहरूलाई खाइदिने गर्दथ्यो रे। जस्तो दुईजना बटुवा हिँडेको भए एकजनालाई खाई एकजनालाई मात्र बचाउने गर्दथ्यो। ती नाग नगिनीले साह्रै सताउने भएकोले माथि फातुकबाट एउटा दानवले आफ्नो धनुषबाट ढुङ्गाको गोली हानी मारेको थियो भन्ने भनाई उहिलेका बुढापाका मान्छेहरूको मुखबाट सुन्न सकिन्छ र प्रत्यक्ष हेर्न पनि सकिन्छ। त्यसै ठाउँको अलि पर एउटा ढुङ्गाको पाटन छ। त्यो ढुङ्गामा देवीले लसुन पिसेर लसुनको गन्ध आउँछ भनेर मुख छोपेर लसुन पिसेका हुन्। जुन पाटनमा अहिलेसम्म पनि जति फिट हिउँ परे पनि त्यो पाटनमा हिउँ कहिले पनि जम्दैन।
Thank you.
श्री सुरमा भवानी यात्रा भाग एक सायद पहिलो भाग भएकोले केही त्रुटि भएका छन् होला। आफ्नो सल्लाह र सुझाव दिई यो सुरमा भवानी यात्रा भाग दुईमा सुधार्ने मौका दिन हुन पनि यसै भाग एक मार्फत अनुरोध गरिन्छ। अन्तिममा श्री सुरमा भवानी माईले हामी सबैको रक्षा गरून्। श्री सुरमा भवानी माईकी जय जय जय।